अहिले तपाईं सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईं सुन्न सक्नुहुनेछ सेल्फलेस नेमलेस एन्ड फेसलेस म्युजिक मिनिस्ट्रीको प्रस्तुति विश्राम प्रभु यीशुमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम र आफ्नो एफएम 87.6 मेगाहर्ज चितवनबाट साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्रो मार्फत संसारभर एकैसाथ हरेक दिन यही समयमा सुन्न सक्नुहुनेछ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई 98511 0177 98511 0177 सम्पर्क गर्न सक्नुहुनेछ। अबको प्रस्तुति विश्राम प्रभु यीशुमा। सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। नमस्ते, जय मसी, शलोम, बारक मोर। सम्पूर्ण बुवा आमा दाजुभाइ दिदी बहिनी र प्यारा मित्रहरूमा अभिवादन टक्राउँदछु। स्वीकार गर्नुहोला विश्राम प्रभु यीशुमा लिएर विश्राम परिवार आज पनि उपस्थित भइसकेका छौँ। जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा र आशा गर्दछौँ आजको वचनबाट तपाईँहरू आशिषित हुनुहुनेछ अनि तपाईँको आजको दिन आशिषमय रहनेछ, किनकि परमेश्वरको सामान्य व्यवस्था शून्यहरू होइन तर व्यवस्था पालन गर्नेहरू धर्मी ठहरिने छन्। आमेन। रोमी 3:13 यस्तो लेखिएको छ र आज हामी मत्ती 26:36-46 पदसम्म अध्ययन गर्नेछौ र आजको शीर्षक रहेको छ येशूको परीक्षा अन्तर्गत प्रार्थनाको शक्ति। लेखिएको छ धर्मशास्त्रमा, येशू गेत्समनीमा। तब येशू गेत्समनी भन्ने ठाउँमा तिनीहरूसित जानुभयो र चेलाहरूलाई भन्नुभयो, तिमीहरू यही बस, म चाहिँ अलि पर गएर प्रार्थना गर्छु। औ आफूसित पत्रुस र जब्दीका दुई छोराहरूलाई लिएर शोकित र अति खिन्न हुन लाग्नुभयो। तब उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो प्राण मरणान्त अति शोकित भएको छ, तिमीहरू यहाँ बसेर मसँग जागर हो। तब उहाँ अलि अगाडि गएर घुप्टो पर्नुभयो र यसो भनेर प्रार्थना गर्नुभयो, हे मेरा पिता, हुन सक्छ भने यो कचौरा मबाट हटिजाओस्, तरै पनि मेरो इच्छा बमोजिम होइन तर तपाईँको इच्छा बमोजिम होस्। अनि उहाँ चेलाहरू कहाँ आएर तिनीहरूलाई निदै रहनु भएको भेटाउनु भयो र पत्रुसलाई भन्नुभयो, के तिमीहरू मसँग एक घडी पनि जाग रहन सकेनौ? जाग रह र प्रार्थना गर र परीक्षामा नपर। आत्मा त साँच्चै तयार छ तर शरीर दुर्बल छ। औ फेरि दोस्रो पल्ट गएर उहाँले यसो भनेर प्रार्थना गर्नुभयो, हे मेरा पिता, मैले यो नपिउन्जेल हट्न सक्दैन भने तपाईँकै इच्छा पूरा होस्। औ उहाँ फेरि आएर तिनीहरूलाई निदै रहेकै भेटाउनु भयो, किनकि तिनीहरूका आँखा लोलाएका थिए। तब उहाँले तिनीहरूलाई फेरि छोड्नु भयो र गएर फेरि उही कुराहरू भनेर तेस्रो पल्ट प्रार्थना गर्नुभयो। तब
उहाँ चेलाहरू कहाँ आएर तिनीहरूलाई भन्नुभयो, अब सुत र थकाइ मार, हेर समय नजिक आइपुगिहाल्यो, मानिसको पुत्र पापीहरूका हातमा पक्राउ परेको छ, लौ उठ जाओ, हेर मलाई पक्राइदिने नजिकै छ। यीशु गेतसम्म भनिने ठाउँमा जानुभयो, जसको अर्थ तेल पिद्ने ठाउँ हो। यो ठाउँमा जैतुनका धेरै रुखहरू र तेल पिद्ने उपकरणहरू थिए, जसले फलबाट तेल निकाल्ने गर्थ्यो। यीशुले अरू चेलाहरूलाई छाडी राखेर पत्रुस, युहन्ना र याकुबलाई लिएर जानुभयो र तिनीहरूलाई पनि उहाँ सँगै प्रार्थना गर्न भन्नुभयो। उहाँ बडो विचलित र दुखित हुनुहुन्थ्यो। उहाँ घुप्टो पर्नुभयो अथवा निहुरुनुभयो। उहाँले आफ्ना पितासँग त्यो कचौरा मृत्यु कष्ट र पिताबाट विच्छेद हुनुपर्ने कचौरा हटाइन सकिन्छ भने तपाईँको इच्छामा हटिएको होस् भनेर उहाँले प्रार्थना गर्नुभयो। यो सम्पूर्ण लेखांश नै यीशुको एउटा मानव स्वभावको यथार्थताको एउटा शक्तिशाली साक्षी थियो। जब उहाँ ती तीनजना भई कहाँ आउनुभयो, तिनीहरू सुतिरहेका उहाँले भेटाउनु भयो, उहाँले तिनीहरूलाई बिउजाउनु भयो अनि चाँडै तिनले सामना गर्नुपर्ने परीक्षा बारे पत्रुसलाई होसियार पनि गराउनु भयो। जसै यीशुले दोस्रो पल्ट प्रार्थना गर्नुभयो, उहाँले त्यस कचौराबाट नपिएसम्म त्यो हट्न नसक्ने रहेछ भनेर थाहा गर्न सक्नुभयो, र तेस्रो पल्ट पनि उहाँले त्यही प्रार्थना नै गर्नुभयो जबकि चेलाहरू सुति नै रहेका थिए। चेलाहरू नजिकैमा गए तापनि यीशु गेतसम्मनीमा एक्लो हुनुहुन्थ्यो, कारण तिनीहरू उहाँसँगै प्रार्थनामा रहन सकेका थिएनन्। परीक्षा तब आइपर्छ जब हामी सबैभन्दा कमजोर बनेका हुन्छौँ। हामीले यसको एक्लै विरोध गर्न सक्दैनौ। परीक्षामा विजय पाउनलाई प्रार्थना अति नै आवश्यक हुन्छ। पापको परीक्षा विरुद्ध लड्नलाई सबैभन्दा शक्तिशाली हतियार नै परमेश्वरको वचनको साथमा प्रार्थना हो। यीशुले गेतसम्मनीमा प्रार्थनामा त्यो लड्नु भएको थियो। जब तपाईलाई शैतानले परीक्षा गर्न लाग्दा तपाईँको सबैभन्दा शक्तिशाली हतियार प्रार्थना प्रहार गर्न सक्नुहुन्छ, त्यो समयमा तपाईँ बलियो हुनुहुन्छ। आफ्नो हृदयलाई पोख्नुहोस् अनि प्रार्थनामा आफ्नो शरीरलाई समर्पण गर्नुहोस्। आउनुहोस् हामी आजको प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, जब प्रार्थनामा म मेरो हृदय पोखाउँला, म मेरो शरीर पनि समर्पण गर्दछु, मलाई मेरा परीक्षाहरूमा विजय बन्नलाई सहायता गर्नुहोस्। आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको लागि। कार्यक्रम सम्बन्धी सरसल्लाह सुझावहरू छन्, प्रार्थनाका विषयहरू छन् र तपाईँहरू परमेश्वरको बारेमा अझ बढी बुझ्न जान्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851106177। यो जानकारी सँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, शलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्। तपाईको मन्दिरभित्रको एक दिन अरू ठाउँका हजार दिनभन्दा उत्तम छ। दुष्टहरूका पालमा बस्नुभन्दा बरु मेरा परमेश्वरका भवनको ढोके हुनलाई मलाई मनपर्छ। झुकाई
हे परम प्रभु मेरा परमेश्वर मेरो सम्पूर्ण हृदयले म तपाईँको प्रशंसा गर्नेछु र म सदा सर्वदा तपाईँको नामको महिमा गर्नेछु। Bye.